ल साथीहरू सबैलाई नमस्कार। आजको अब अहिलेको नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। अहिले साँझको 5 बज्न लागिसक्यो। अर्का साम्पाङ चाहिँ श्रम संस्कृति पार्टीको निरन्तर घर दैलो कार्यक्रममा हुन्छ। बिहान 7 बजीदेखि सुरु भएको, अहिले 5 बजिसक्यो र पनि यसरी यो रानचार 5 को देवी गाउँ भन्ने ठाउँतिर उहाँले घर दैलो कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ। बिहान 7 बजीदेखि कन्टिन्यू हिँडेकै हुन्छ र अहिलेसम्मको स्थिति यस्तो छ। देवी गाउँ यो चुनावी माहौल यस्तो छ। होइन अब त थाकिएन, बिहानैदेखि हिँडेको हामी थाक्दैन हो र। भात पनि खानु भएन जस्तो लाग्यो। त हामी खाँदै चिउरा र भुजिया खाएर हामी बलिया छौँ। अर्को साम्पाङले दिनु भएन मासु भात? किन मासु भात खाने पार्टी जस्तो लाग्छ क्या? हामी त भुइँ मान्छे हो। मासु भात दियो भने सुनेको थिएँ त। होइन होइन, हामी मासु भात खाने होइन, हामी भुइँ मान्छे हो। हामी चिउरा भुजिया खाएर यो देशको माटो छोडेर देश बनाउने हिँडेको। ल मासु भात खानुहोस्। थ्याङ्क यू सो मच। मासु भातको कुरा हुँदै रहेछ। मासु भात कसले खुवाउँछ भन्ने? ल भन्नुहोस्। हिजो भ्रष्टाचार गरेर त्यो पैसा जलाउने देश जलाउनेहरूले मासु भात खुवाउँछ। श्रम संस्कृति पार्टीले चाहिँ श्रमदान गर्न सिकाउँछ, माटो छिन सिकाउँछ, अनि देश बनाउन सिकाउँछ है। ल धन्यवाद। श्रम संस्कृति पार्टी भनेको अहिले हामीलाई ठुलो मिडियाहरूले त हाम्रो पार्टीलाई प्रचार गरेको छैन है। र हाम्रो श्रम संस्कृति पार्टीलाई नेपाल सरकारले पनि सेक्रेटरी त्यो सुदन गुरुङलाई जस्तो दिएको छैन है। अब उनीहरू हिजोका जेएनजी आन्दोलनमा के गर्ने हुन्, त्यही भएर उनीहरूलाई सेक्रेटरी चाहिएको। अब जनताको छोरालाई सेक्रेटरी चाहिँदैन, उहाँको सेक्रेटरी भनेकै हामी जस्तो भुइँ मान्छे र हामी जस्तो श्रमदाताले सेक्रेटरी दिन्छौँ। त्यस कारणले कसैले पनि उहाँलाई आल्चा उयो नलगाए हुन्छ श्रम संस्कृति पार्टीलाई। यो भनेको एकदम अहिले देख्दै हुन्छ नि, घाम त अब डुबिसक्यो। घाम जस्तै क्लियर र सफा र भ्रष्टाचार चाहिँ अन्त्य गर्ने सुशासन ल्याउने पार्टी हो। त्यसै कारणले म नेपाली काङ्ग्रेस छोडेर पुस 2 गते यो पार्टीमा प्रवेश गरेर मैले यो देश बनाउन दौडानमा चिउरा भुजिया खाएर हामी हिँड्न त कति किलोमिटर हिँड्छौँ नि भोट माग्न। किन माग्छौँ भने देश बनाउनको लागि। हामी यो भ्रष्टाचार गरेर होइन, परिवर्तन ल्याउन र देशलाई सुशासन भ्रष्टाचार अन्त्य गर्न र जनताको छोराछोरीहरूले स्वदेशमै गरेर खाना पाओस् भन्ने वातावरण मिलाउन र हामीलाई यति हाम्रो पार्टीलाई त नेपाली कुर्सीमा पुगेर बिर्सिने हो कि? होइन होइन होइन, जसरी अहिले भुइँ मान्छेबाट हिँड्नु भएको छ नि, भोलि यो पार्टीले प्रधानमन्त्री देश चलाउन पायो भने हामी जस्तो सोझा सिधा गरिब दुखीको जनताको पार्टी हो। गरिब दुखीको आवाज सुन्नुहुन्छ, मजदुरको आवाज सुन्नुहुनेछ र त्यही भएर हामीले बिना स्वार्थ भावनाले यो पार्टीमा लागेको। तपाईँहरू पनि नेपाली आमा दाजुभाइ दिदी बहिनी बाजे बोजूहरूलाई के भन्न चाहन्छु भने कुनै पार्टीसँग विकल्प पनि छैन। अहिले कुनै पार्टीले पनि यो एजेन्डा लिएर प्रचार गरेको छैन। हावाको भएर नमस्ते गर्दै भोट मागेको छ। तपाईँहरूले भोट माग्न उनीहरू आउँछ भने सोध्नु होला तपाईँको एजेन्डा के छ, तपाईँको पार्टीको, तपाईँले देशको लागि के गर्नुहुन्छ भनेर तपाईँहरूले सोध्नु होला। भोटर्स आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ के सोध्नु भन्दा अरू पार्टीलाई तपाईँको एजेन्डा के छ, तपाईँले देशको लागि के गर्नुहुन्छ भनेर हरेक भोटर्स नेपाली दाजुभाइ आमा बाउ दिदीबहिनीहरूले सोध्ने हक र अधिकार हो। हामी नै हो नेपाल बनाउने र नेपाली बनाउने र यो माटोलाई जोगाउने। किन भन्नुहुन्छ भने श्रम संस्कृति पार्टी भनेको माध्यम हो। उहाँ भनेको एउटा श्रम पिता हो। जसरी हामीलाई श्रम गर्न सिकाउनु भयो र आज नेपाली जनताको विश्वभरिमै नेपाली जनताको श्रम पिता भनेर गिनिज बुकमा नाम राख्नुभयो। तर नेपाल सरकारले उहाँलाई सम्मान गरेन। सम्मान नगर्दो अर्थ के भने लुसिफरहरूको सरकार हो, लुसिफरले नै देश चलाएको र यिनीहरू नै सबै दोषी भनेको। त्यस कारणले उहाँलाई सम्मान नदिएको। अब आउने हामी नेपालीहरूले जति पनि छौँ नि, हामीहरूले सम्मान गरेको छौँ। यही नै उहाँलाई ठुलो आशीर्वाद। अब आउनेवालामा देशको भावी प्रधानमन्त्री उहाँ हो, 1 2 3। तर तपाईँहरूलाई एउटा आरोप छ नि, पुरानो पार्टीहरू जस्तै अरू पार्टीले चाहिँ गाली मात्रै गर्नुहुन्छ भन्छ नि। कसलाई गाली गरेको छ? नेपाली जनतालाई गाली गरेको छैन। लुसिफरलाई गाली गर्दा के भयो, त्यो सरकारी ठगीलाई गाली गर्दा के? सरकारी ठग होइन भने यति होइन रहेछ भने उहाँले 2 करोड 70 लाख चाहिँ किन तिरेको त मेरो भागमा भनेर? तपाईँ पत्रकार साथीभाइलाई थाहा छ कि छैन यो कुरा भन्नुहोस् त? तपाईँलाई पनि थाहा छ 2 करोड 70 हजार चाहिँ के को तिरेको त? ल भन्नुहोस् त, तपाईँहरू मलाई उत्तर दिनुहोस् त, पत्रकार मित्रहरूले आफै हो कि न भन्नुहोस् न। ओ तिरेको 2 करोड 70 लाख ढौती तिरेर निक्लेको हो किन? कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो? आई सोध खोइ।
र जेल तोडेर पनि निक्लेर फेरि जेलमा गएको हो कि होइन त्यत्रा जेलमा बस्ने कैदीबन्दीहरू कति भागे तिनीहरूले अहिलेसम्म हात हतियारहरू अझै नेपाली पुलिसहरूको कता कता छ अब आएको छ कि छैन त्यो हामी जान्दैनौँ तर देश बिगार्न होइन देश जलाउन होइन देश बचाउन र नेपाली जनता बचाउन र यो नेपाल विदेशीको हातबाट जोगाउनको निम्ति श्रम संस्कृति पार्टी जन्मेको 3 महिना मात्रै भएको छ तपाईँलाई थाहा छ तर यो श्रम संस्कृति पार्टी देशव्यापी रूपमा जहाँ जानुहुन्छ ती यो तपाईँले भिड भन्नुहुन्छ एआईको भिड होइन तपाईँ दमक जानुहुन्छ उहाँको कार्यक्रममा त्यस्तै भिड देख्नुहुन्छ पोखरा जानुभयो त्यस्तै देख्नुभयो तपाईँको पश्चिम जानुभयो त्यस्तै भिड थियो यहाँ घर दैलो गर्दै गर्दाखेरि यहाँको स्थानीयहरूको भनाइ यहाँहरूको चाहिँ कस्तो पाउनुभयो यहाँ हाम्रो धरान 5 नम्बर वार्ड छ नि उहाँहरू त के भन्नुहुन्छ थाहा छ तपाईँ बाइक यो देश कसैले चलाउन सक्दैन हाम्रो भोट तपाईँलाई अगाडि पनि लौरोमा दिएकी थियौँ अहिले पनि हामी यो 5 नम्बर वार्डको जति पनि धरान 5 नम्बर वार्डको जनता छौँ उहाँले यो बाटोको नाला बनाइदिनु भएको रहेछ बाटो बनाउनु भएको रहेछ कति विरोधीहरूले के भन्छन् थाहा छ उहाँको विरोधीहरू चाहिँ तेरो पूर्वमा के विकास गरो भनेर सोध्ने प्रश्न गर्छन् कि पत्रकार मित्र साथीहरूलाई र धराने जनता र नेपाली अधिराज्यमा रहनुभएका जनतालाई स्पष्ट रूपले थाहा छ कि उहाँले धरानमा 3.5 वर्षमा कति विकास गर्नुभयो र कति गर्नु भएन भन्ने कुरो चाहिँ धराने जनता र नेपाली जनतालाई स्पष्ट रूपले थाहा छ अब सर्दु खोलामा त्यसो भए धरानमा हर्क साम्बाङले कन्फर्म जित्नुहुन्छ अत्याधिक बहुमत एक छापे आउँछ आधार के हो त आधार के हो माथि हाम्रो सप्तरङ्गी पार्क है हाम्रो जेठ नागरिक पार्क श्रम संस्कृति जेन्जी पार्क श्रम संस्कृति पार्क गोर्खा चौतारी पार्क जेठ नागरिक पार्क दिदी बहिनी पार्क जेन्जी पार्क सर्दु खोलामा गोलघर सबै जातीय भाषीय एउटा त्यहाँनिर कमिटी गर्ने एउटा पढ्न सक्ने बहुभाषिक पाठशाला गोलघर खोल्नुभयो है अनि पुलहरूमा छिरेर कोकाबाट 2-2वटा कोका पानी ल्याएर खुवाएको चाहिँ विकास छैन अनि उहाँले अन्तर्राष्ट्रियमा श्रम पिताको नाम राखेर नेपालीहरूको शिर उच्च राखेको चाहिँ होइन अनि यो ठुल्ठुलो मिडियाहरूले चाहिँ उहाँको खालि के गर्छ थाहा छ नराम्रो अनि काट्दै नराम्रो कुराहरू चाहिँ लेख्छ उहाँले विकास गरेको उहाँले सम्मान पाएको कुराहरू चाहिँ नलेख्नुको अर्थ के हो भन्दा यी पार्टीहरू पनि 12 भाइ पार्टी रहेछ 12 भाइ मिडिया भनिन्छ नि पहिला सुनिएको थिएँ म काङ्ग्रेसमा हुँदा 12 भाइ कसलाई भन्छ थाहा छैन मैले 12 भाइ भनेको चाहिँ हाम्रो अस्ति भर्खर ऋषि धमाला हुनुहुन्छ नि पुरा उहाँनिर पत्रकार चलाउँदै चाहिँ जनतासँग सिधा कुरा अरे भोट लिने चाहिँ पुरा औखु बोकेर हिँड्दै हुन्छ किसानसँग भोलि जित्नु भने उहाँले औखु बोक्नुहुन्छ ग्यारेन्टी दिनुहुन्छ उहाँको घोषणा पत्र के छ उहाँको एजेन्डा के छ कसरी चाहिँ भोट माग्न जानुभयो कि त्यो उखु बोकेको भोरमा भोट दिन्छ जनताले कि अहिले जनता लाटो छ अहिले जनता मासु भातमा बिक्छ बिक्दैन नि त्यस कारणले नेपाली सोझा सिधा जनतालाई र यो देशका सिधा सोझा जनतालाई मासु भातमा ठग्न पाइँदैन पैसामा ठग्न पाइँदैन पैसा दिनु भनेको भोलि त्यो जसले पैसा दिन्छ जसले मासु भात खुवाउँछ त्यो भ्रष्टाचार गर्छ र जसले आज हरेक पार्टीमा टिकट जुन समानुपातिक र प्रत्यक्षमा पैसा तिरेर लिएको छ नि भोलि उसको घर जग्गा अथवा कुनै चिज ढलौटी राखेर के राखेर गरेको हुन्छ है हारो भने त सडकमा आइहाल्यो है जितो भने नि हर्क साम्बाङले धरानमा धेरै काम गरेर देखाउनु भएको छ त्यस कारणले गर्दा उहाँले कन्फर्म जित्नुहुन्छ हर्क साम्बाङको काम त हामीले के भनिरहनु पर्छ र यहाँ हाम्रा स्थानीय मिडियाहरू त देखिहाल्नु भएको छ अब हाम्रा राष्ट्रिय मिडियाहरू चाहिँ अलिकति खै के हो म बुझ्न सक्दिनँ अब हर्क साम्बाङलाई राष्ट्रिय नेता नसोचेको कि सोचेको तर नेपाली जनताले चाहिँ उहाँलाई यो राष्ट्रको एउटा सम्मान र एउटा भगवान पनि मान्छन् है र अझै घन्टीहरूले त के भन्ला नि अहिले यो धेरै बुको यसले यो गरो यसलाई के थाहा छ भन्ला मलाई थाहा नभए पनि म चेतेर भोगेर नेप्चेर ठेप्चेर नेपाली जनताहरूलाई कसरी सेवा गर्नुपर्छ कसरी उहाँहरूलाई बुझ्नुपर्छ उहाँहरूको मन भाइ बहिनीको मन कसरी बुझ्नुपर्छ जेन्जी भाइहरूको मन कसरी बुझ्नुपर्छ भन्दाखेरि मैले भदौ 23 र 24मा धरानमा अभिभावकको रूपमा जेन्जीको आन्दोलन पहिला सुरुमा अभिभावक गर्ने मै हो है 23 र 24मै हामी जेन्जी आन्दोलनमा हामीले देश चलाउने काम गरिनौँ कुनै संस्थाहरू जलाउने काम गरिनौँ कुनै अदालतहरू जलाउने काम गरिनौँ तर यो भनेको चाहिँ अब त्यही देशद्रोही लुसिफरले जलाएको होला हामी जान्दैनौँ त्यो चाहिँ हस् ल धन्यवाद हजुर जय माटो जय देश हजुरको परिचय विश्वकर्मा थ्याङ्क यू सो मच समय र सम्वादको लागि थ्याङ्क यू यति शब्द राख्न दिनुभएकोमा तपाईँ पत्रकार मित्र साथीहरूलाई तपाईँहरू भनेको चाहिँ मिडिया भनेको चाहिँ यो देशको र हाम्रो देशको चौथो अङ्ग हुनुहुन्छ तपाईँहरूले पनि सच्चे कुरा लेखिदिने झुट बङ्गा र टेढा र लेख्नुभयो भने चाहिँ तपाईँहरू पनि अपराधी हो थ्याङ्क यू सो मच जय माटो